नमस्कार नेपाल टेलिभिजन समाचारमा स्वागत छ म देवी सापोटा र म छ हरा दबाडी सुरुमा प्रमुख समाचार नेपालमा थप एक सय सोह्र जनामा कोरोना संक्रमण पुष्टि संक्रमितको संख्या सत्र हजार एकसठी थप चौतिसजना सहित हालसम्म दस हजार तिन संक्रमण मुक्त मेलम्ची खानेपानी आयोजनामा पानी, पानी छोड्दा सुरुङको ढोका फुट्यो पानीले बगाएर इन्जिनियर सहित दुईजना बेपत्ता घाइते काठमाडौँ उपत्यकामा विपदका बेला आवश्यक खुला ठाउँको अभाव पानी सोच्ने जमिन समेत ढलान गर्ने लहरले संघीय राजधानी बाढी र रा डुबानको समस्यामा बेलायतद्वारा फाइभ जी नेटवर्कमा हुवा बेला सीमित स्थान दिने निर्णय पश्चिमा मुलुकहरूमा हुवा बेला स्वागत नगरिने संकेत र खेलकुदमा नयाँ ऐन लागू भएसँगै दोहोरो पद धारण गर्ने परम्परा अन्त्य हुँदै पन्ध्र दिनमै साठी भन्दा बढी कर्मचारीको राजीनामा नेपालमा विगत चौबिस घण्टामा नयाँ एक सय सोह्र जनामा कोविड नाइन्टिन संक्रमण पुष्टि भएको छ चौतिसजना मुक्त भएर घर फर्किएका छन् कोविड नाइन्टिनबाट हालसम्म अडतीस जनाको मृत्यु भएको छ संक्रमण पुष्टि भएका सतहत्तर मध्ये चारवटा जिल्ला संक्रमण मुक्त भएका छन् गत चौबिस घन्टामा भएको चार हजार तिन सय एकसठी नमुना परीक्षणबाट एक सय सोह्रजनामा सङ्क्रमण पुष्टि भएको हो हालसम्म सत्र हजार जनामा सङ्क्रमण पुष्टि भएकोमा साठी दशमलव पाँच तिन प्रतिशत सङ्क्रमण मुक्त भएका छन् भने सङ्क्रमण मुक्त हुनेहरूको सङ्ख्या दस पुगेको छ विगत चौबिस घन्टामा हाम्रो पच्चिसवटा प्रयोगशालामा चार हजार तिन सय रियल टाइम पिसिआर विधिबाट नमुना परीक्षण भएको छ जम्मा एक सय सोह्रजना सङ्क्रमित भेटिनु भएको छ र हाल जम्मा सक्रिय केसहरू छ हजार छ सय पन्चानब्बे हुनुहुन्छ र जम्मा सङ्क्रमितहरूको सङ्ख्या सत्र हजार एकसठी पुगेको छ अहिलेसम्म साठी दशमलव पाँच तिन प्रतिशत सङ्क्रमितहरू निको भई घर फर्किसक्नु भएको छ नेपाल स्वास्थ्य अनुसन्धान परिषदले कोभिड नाइन्टिनबाट मुक्त भएकाहरूको प्लाज्मा मार्फत तोकिएको अस्पतालको संलग्नतामा कोभिड नाइन्टिनको बिरामीहरूको उपचार गर्ने तयारी गरेकाले कोभिड नाइन्टिन मुक्त भएकाहरूलाई स्वैच्छिक रक्तदान गर्न समेत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ नेपाल स्वास्थ्य अनुसन्धान परिषदले कोभिड नाइन्टिन उपचारको लागि तोकिएको अस्पतालको संयुक्त संलग्नतामा कोविड नाइन्टीन का बिरामी कन्वैलेसेंट प्लाज्मा दीई उपचार कर रक्तदाता को आवश्यकता पड़े हुना कोविड नाइन्टीन लगे निको को भैस इच्छुक महानुभावर स्वास्थ्य अनुसंधान परिषद में संपर्क राख्हुन अनुरोध जनताको जनजीवन सहज बनाउन सार्वजनिक यातायात सञ्चालन गर्ने निर्णय गरिए पनि अति आवश्यक नभई यात्रा नगर्न र गर्नै परेको खण्डमा भौतिक दूरी सेनिटाइजर मास्क र हातको सफाई जस्ता तोकिएको मापदण्डहरूको अनिवार्य पालना गर्न पनि मन्त्रालयले आग्रह गरेको छ हाल क्वारेन्टाइनमा चौबिस हजार सात सय सोह्रजना र आइसोलेसनमा छ हजार छ सय पन्चानब्बेजना रहेका छन् हाल नेपालका भोजपुर मनाङ मुस्ताङ र हुम्ला गरी चार जिल्ला मुक्त जिल्ला रहेका छन् भने पाँच सयभन्दा बढी सङ्क्रमित रहेका जिल्लाहरूमा महोत्तरी रौतहट कैलाली र बाजुरा रहेका छन् क्यामेरामा प्रदुन मिश्रका साथ केशवराज विष्ट नेपाल टेलिभिजन कर्णाली प्रदेशसभाका एकजना सांसदलाई कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको उहाँको सम्पर्कमा रहेका अन्य व्यक्ति पुष्टि भएको छ उहाँको सम्पर्कमा रहेका अन्य व्यक्तिहरूको स्वाप संकलन गरिएको छ नेपाली कंग्रेसबाट प्रदेशसभामा प्रतिनिधित्व गर्ने सांसदलाई कोरोना संक्रमण पुष्टि भएपछि उहाँको सम्पर्कमा रहेका अन्य एक सय साठी जनाको आज स्वाप संकलन गरिएको हो उहाँको सम्पर्कमा आएका सांसद र पत्रकारहरूको पीसीआर परीक्षणका लागि स्वाप संकलन गर्न लागि प्रदेशसभा सचिव जीवराज बुढा थोकीले जानकारी दिनुभयो प्रदेशसभाको वर्खे अधिवेशन सकिन लागेपछि आफ्नो निर्वाचन क्षेत्र जान आइतबार पीसीआर परीक्षणका लागि स्वाप दिएको उहाँको रिपोर्ट पोजिटिभ आएको सामाजिक विकास मन्त्रालयले जानकारी दिएको छ सा। संक्रमित सांसदको स्वास्थ्य अवस्था सामान्य रहेको स्वास्थ्य महाशाखाका डाक्टर लक्ष्मीनारायण तिवारीले जानकारी दिनुभयो उहाँका अनुसार संक्रमित सांसद घरमै आइसोलेसनमा बस्नु भएको छ कोरोना भाइरस संक्रमणको आशंकामा क्वारेन्टिनमा राखिएकाहरूको संख्या घट्दै गएको छ तर खाली भएका क्वारेन्टिनहरूमा रहेको फोहोरले अन्य रोगको संक्रमण फैलन सक्ने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन् क्वारेन्टिनमा रहेको फोहरको व्यवस्थापन कसरी गर्ने त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा कोरोना भाइरसका सम्भावित सङ्क्रमितको आशंकामा रहेकाहरूलाई क्वारेन्टिनमा राख्ने गरिएको छ पछिल्ला दिनमा क्वारेन्टिनमा बस्नेको सङ्ख्या घट्दै गएको छ कतिपय क्वारेन्टिन त खाली नै भइसकेका छन् तर ती क्वारेन्टिनको फोहोर उचित व्यवस्थापन नभएको भन्दै केहीले चिन्ता व्यक्त गरेका छन् क्वारेन्टिनलाई सधैँ सफा राख्नुपर्ने भए पनि मानिसहरू नभएपछि अहिले केही क्वारेन्टिनमा फोहोर थुप्रिएको छ यस्तो फोहोरले अन्य रोगको जोखिम बढ्न सक्छ फोहोरबाट कोरोना लगायत अन्य सङ्क्रामक रोग फैलिन नदिन स्वास्थ्य मन्त्रालयले फोहोर व्यवस्थापन सम्बन्धी निर्देशिका नै जारी गरेको छ क्वारेन्टिनमा सकेसम्म प्लास्टिक प्रयोग नगर्ने र गर्नै पर्ने भए सङ्कलन गरेर त्यसलाई उचित व्यवस्थापन गर्न मन्त्रालयले आग्रह गरेको छ एउटा क्वारेन्टाइन खाली भइसकेपछि त्यसैमा अर्को लटको व्यक्तिहरू राख्दाखेरि चाहिँ चौबिस घन्टा चाहिँ मिनिमम पनि क्वारेन्टाइन खाली रहनुपर्छ त्यसबिचमा क्वारेन्टाइनलाई सरसफाइ गर्नुपर्छ र अनि मात्रै अरू व्यक्तिहरू राख्नुपर्छ भन्ने कुराहरू हामीले त्यसमा भनेकै छौँ त्यसभन्दा बाहेक चाहिँ बाहिर रहेका फोहोरहरूको व्यवस्थापन ती व्यवस्थापन नगर्दाखेरि त्यसले पार्ने समस्याहरूलाई लिएर स्वास्थ्य मन्त्रालयले फोहोर व्यवस्थापन गर्नलाई छुट्टै निर्देशिका तयार गरेको छ त्यो निर्देशिका अनुसार चाहिँ हामीले के भनेका छौँ भने ती फोहोरहरूले आफैले रोग लगाउने होइन तर फोहोरकै कारणले अरू रोगहरू हुन सक्छन् तर नै नहुन अथवा त्यसबाट को कोभिडै सर्न सङ्क्रमण हुन नदिनलाई कसरी हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने मापदण्डहरू हामीले तोकेका छौँ क्वारेन्टिनको फोहोर थुप्रिएमा कोरोना बाहेकका अन्य समस्या पनि देखिन सक्छ त्यही फोहोर पानीको स्रोतमा पुग्न सक्ने र लामखुट्टेको प्रकोप बढ्दो किर्जन्य सङ्क्रमण फैलन नसक्ने सम्भावना रहन्छ फोहोरहरू थुप्रिरह्यो भने त्यहाँ बाहिर भइरह्यो चौरमा भइरह्यो भने त्यसले समस्या के पार्छ भने त्यहाँ वरिपरि भएका पानीका स्रोतहरू फोहोर हुन्छन् लामखुट्टेहरूको एकदमै धेरै सङ्ख्या बढ्नलाई त्यो उपयुक्त वातावरणहरू बनाउँछ त्यसले गर्दा लामखुट्टे जाने रोगहरू त्यसले जन्माउँछ पानी फोहोर भएर पानी पानी जाने रोगहरू अरू जन्मिन्छन् त्यस्तै गरी सर्पहरूको लुक्ने ठाउँहरू बन्छ र त्यसले चाहिँ सर्प जन्ने अथवा सर्पको डसैहरूलाई चाहिँ बढाउने खालको समस्याहरू बन्न सक्छन् क्वारेन्टिन स्थल वरपर भएको फोहोरबाट कोरोना सङ्क्रमण हुन्छ कि भनेर धेरै डराउनु भने पर्दैन तर कोरोना सङ्क्रमित भएकै व्यक्तिले प्रयोग गरेका सामान फालिएको भए तत्काल अर्को व्यक्तिले छुन पुगेमा भने सङ्क्रमण सर्ने सम्भावना हुन्छ त्यही भएर क्वारेन्टिनमा बसेका व्यक्तिले तोकेको मापदण्ड अनुसार नै फोहोर विर्सर्जन गर्न मन्त्रालयले आग्रह गरेको छ ती फोहोरहरू जति प्लास्टिक जान्ने फोहोरहरू सकेसम्म युज नगर्ने गरिहाल्यो भने ती फोहोरहरूलाई चाहिँ राम्रोसँग सफा गरेर रा। अब क्लोरिनको भाँडामा केही समय राखेर सर पहिला त साबुन पानीले सफा गरेर क्लोरिनका भाँडाहरूमा केही समय डुबाएर अनि घाममा सुकाएर प्रयोग गर्ने खालको हाम्रा भाँडाकुँडाहरू चाहिँ त्यसरी प्रयोग गर्न सकिन्छ भने प्लास्टिकका सामग्रीहरू जुन फाल्नुपर्ने हुन्छ ती सामग्रीहरू त्यसरी सफा गरेर प्लास्टिकको कोका बनाएर केही समय राखेर र जसरी स्थानीय तहहरूले अरू फोहोरहरू व्यवस्थापन गर्थे त्यसै गरी चाहिँ ती फोहोरहरू चाहिँ सङ्कलन गर्ने व्यक्ति र व्यवस्थापन गर्ने व्यक्तिले चाहिँ व्यक्तिगत सामग्रीहरूको प्रयोग गरेर व्यक्तिगत सुरक्षाको उपायहरू अप्नाएर नियमित तरिकाले अरू फोहोर व्यवस्थापन गर्ने जसै गरी व्यवस्थापन गर्न सकिन्छ त्यो व्यवस्थापन गर्नुभन्दा पहिला चाहिँ गर्नुपर्ने काम भनेको चाहिँ त्यो फोहोर अब भनौँ न हामीले बहत्तर घन्टा भन्छौँ बहत्तर घन्टासम्म चाहिँ वातावरणको सम्पर्कमा आइ आएर बसेको अवस्थामा चाहिँ त्यसमा भाइरस छ भने पनि अरूलाई सङ्क्रमण हुने अवस्था हुँदैन क्वारेन्टाइन स्थलको फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी सम्बन्धित स्थानीय तहकै हो स्थानीयवासीले पनि क्वारेन्टिन स्थलको फोहोर सङ्कलन र व्यवस्थापन कसरी भइरहेको छ भन्ने निगरानी सहित खबरदारी गर्न सके सहज हुनेछ कोभिड पोजिटिभ भएकै व्यक्तिहरूले प्रयोग गरेका सामग्रीहरू प्रत्यक्ष रूपमा सम्पर्कमा आएका अथवा थुक्का छिटाहरू मुखबाट मुख निस्किने फोक्सोबाट निस्किने चिजहरू चाहिँ ती सामग्रीहरूमा भएका जस्ता टिस्यु पेपरहरू अथवा त्यहाँ प्रयोग गरेका मास्कहरू त्यसरी आएर आए बाहिर फालिएको अव्यवस्थित तरिकाले फालिएको छ भने तत्कालै अर्को व्यक्तिले अथवा गाउँमा भएको बच्चाहरूले त्यसमा समाएर फेरि नाकमा समाउन पुग्यो भने चाहिँ सङ्क्रमण सर्ने सम्भावना एकदमै धेरै हुन्छ उच्च नै हुन्छ त्यसो भए कुनै पनि क्वारेन्टाइनमा बस्नुभएको व्यक्तिहरूले चाहिँ त्यस्ता सामग्रीहरू चाहिँ तोकिएको मापदण्डमा बाहिर तरिकाले विसर्जन गर्ने फाल्ने कामहरू चाहिँ नगरिदिनु हुन सबैलाई हामीले सचेत गराएका छौँ भनेका छौँ र अहिले पनि फेरि अनुरोध गर्छौँ त्यसरी न दुरुपयोग अथवा व्यक्तिहरूले बच्चाहरूले पाउने गरी नफालिदिनु अनुरोध गर्छौँ यसमा चाहिँ सर्वसाधारणहरूले बुझ्नुपर्ने कुरा आफ्नो ठाउँ वरिपरि कुनै क्वारेन्टाइन छ भने त्यसबाट निस्किने फोहोरहरू चाहिँ सङ्कलन कसरी गरिराखिया छ सङ्कलन गरिएपछि त्यसको व्यवस्थापनमा कति सक्रियता जनाइएको छ स्वास्थ्य मन्त्रालयले भनेका निर्देशिका अनुसार गरिएको छ कि छैन भनेर बुझिदिने काम चाहिँ हामीले थोरै खबरदारी मात्रै गऱ्यौँ भने पनि सम्बन्धित क्वारेन्टाइन सञ्चालन गर्ने व्यवस्थापन गर्ने निकायहरूलाई चाहिँ मन्त्रालयले बनाएको निर्देशिकाहरू थाहा छ त्यो निर्देशिका अनुसार उहाँहरूले गरिरहनु भएको हुन्छ हुन त क्वारेन्टिनमा मात्र होइन कसैको पनि घर वरिपरि हुनु हुँदैन फोहोर जम्मा भएमा त्यसबाट विभिन्न सङ्क्रमण फैलिन सक्छ अझ अहिले कोरोनाको जोखिम कायमै रहेका अवस्थामा जोसुकैले पनि फोहोरको व्यवस्थापन उचित ढङ्गले गर्नुपर्ने देखिन्छ मेलम्ची खानेपानी आयोजनाको सुरुङको ढोका फोड्दा पानीले बगाएर त्यहाँ कार्यरत दुईजना बेपत्ता भएका छन् भने दुईजना घाइते भएका छन् इन्जिनियर सतीश गोइत र सवारी चालक राधाकृष्ण थापा मगर बेपत्ता भएको कर्मचारी युवराज गिरीले जानकारी दिनुभएको छ त्यस्तै कन्सल्ट्यान्ट दोर्जे पेम्बा र इन्जिनियर शेखर खनाल घाइते भएको इलाका प्रहरी कार्यालय मेलम्चीले जनाएको छ घाइतेलाई हेलिकप्टर मार्फत उपचारका लागि काठमाडौँ ल्याइएको छ बेपत्ता दुईजनाको हेलम्बु प्रहरी र नेपाली सेनाको टोलीले खोजी गरिरहेको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभएको छ ढोका फुटेपछि उत्पन्न बाढीले एउटा गाडी समेत बगाएको छ मेलम्ची खानेपानी आयोजनाले अहिले सुरुङमा पानी पठाएर परीक्षण गरिरहेको बताइएको छ दुई सय सातौँ भानु जयन्तीका अवसरमा हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको अभिव्यक्तिलाई लिएर विविध व्याख्या र प्रस्तुतिकरण भएकोमा नेपाल सरकारले गम्भीर ध्यानाकर्षण भएको जनाउँदै कसैको भावना र सम्वेदनामा ठेस पुर्याउने नियत नरहेको स्पष्ट गरेको छ परराष्ट्र मन्त्रालयले आज एक विज्ञप्ति जारी गरी भानु जयन्तीका अवसरमा प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति कुनै पनि राजनैतिक विषयसँग सम्बन्धित नरहेको र कुनै पनि व्यक्तिको सम्वेदना र भावनामा ठेस पुर्याउने नियत नरहेको स्पष्ट पारेको छ श्रीराम र रा उहाँसँग सम्बन्धित धेरै स्थानका बारेमा बहुधा कल्पित कथा र प्रसङ्ग रहेको र सोही सन्दर्भमा प्रधानमन्त्री ओलीले रामायण र रा श्रीराम सम्बन्धी विशाल सांस्कृतिक भूगोलका साथै राम र रा रामायणसँग सम्बन्धित उन्नत सभ्यताको थप अध्ययन अनुसन्धान गर्नुपर्ने महत्त्व दर्शाउने क्रममा टिप्पणी गर्नुभएको मन्त्रालयले जनाएको छ अयोध्याको महत्ता र त्यसको सांस्कृतिक मान्यता मूल्याङ्कन गर्नेतर्फ प्रधानमन्त्रीको अभिव्यक्ति लक्षित नभएको विज्ञप्तिमा स्पष्ट गरिएको छ परम्परागत रूपमा विवाह पञ्चमी महोत्सवको आयोजना हुने गरेको र भारतको अयोध्याबाट नेपालको जनकपुरमा हरेक वर्ष जन्ती आउने गरेको उल्लेख गर्दै विज्ञप्तिमा दुई वर्षअघि नेपाल र भारतका प्रधानमन्त्रीले जनकपुर अयोध्या यात्रु बस सेवा प्रारम्भ गर्नुभएको स्मरण समेत गरिएको छ यी वास्तविकताहरूले लामो समयदेखिको नेपाल र भारतका साथै दुवै देशका जनताको सम्बन्धलाई पुष्टि गर्ने कुरा परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा उल्लेख गरिएको छ स्याङ्जाको कालीगण्डकी गाउँपालिका चार खहरीमा पहिरो जाँदा तीनजनाको मृत्यु भएको छ पूर्व गाविस अध्यक्ष समेत रहेका पैसठी वर्षीय इमान सिंह राणा सहित साठी वर्षीय जिमान सिंह थापा र पचास वर्षीय बहादुर थापाको पहिरोमा पुर्याएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ इमान सिंहको उपचारका क्रममा र अरू दुईजनाको घटनास्थलमै मृत्यु भएको हो पहिरोमा पुरिएका एकजना बेपता प्रेमचन्द्र पाण्डेको खोजी कार्य भइरहेको छ खानेपानीको मुहान बनाउन जाने क्रममा माथिबाट पहिरो खसेको थियो पहिरोमा घाइते भएका हुमनाथ पाण्डे र बालक वीरबहादुर राणालाई पाल्पास्थित मिसन अस्पतालमा पठाइएको प्रहरीले जनाएको छ बागलुङको जैमिनी नगरपालिका नौ सरातेमा बिहान गएको पहिरोले टीकाराम शर्माका दुई घर र दुई गोठमा पूर्ण रूपमा क्षति पुगेको छ पहिरोका कारण सात घर उच्च जोखिममा परेका छन् घर क्षति भएका परिवारलाई गाउँकै खाली घरहरूमा राखिएको स्थानीयवासी गङ्गा आचार्यले जानकारी दिनुभयो वर्षाका का कारण बागलुङदेखि कुस्मी सेरा हुँदै वरेङसम्म जोड्ने सड़क ठाउँ ठाउँमा पहिरोले अवरुद्ध बनाएको छ मालढुङ्गादेखि बलेवा एयरपोर्ट जोड्ने काली गण्डकी कोरिडोरमा पनि क्षति पुगेको छ सिन्धुपाल्चोकका बाढी पहिरो पीडितहरूले सुरक्षित स्थानमा बाँच्न हुँदा प्राप्त राहत सामग्रीहरू पनि ढुक्कसँग उपभोग गर्न सकिने अवस्था नभएको गुनासो गरेका छन् पाँचौ दिनसम्म पनि बेपत्ता आफन्तहरू पत्ता नलागेपछि संस्कारअनुसारको काज क्रिया के गर्ने भन्नेमा पनि पीडितहरू अन्यलमा रहेका छन् जम्बू र बुलकोटे क्षेत्रमा भएको बाढी पहिरोका पीडितहरू पाँच दिनदेखि पहिरोमा आउने र आफन्तका केही टुङ्गो लाग्छ कि भनेर आँखा टिर्पिलाउँदै उत्खननमा रहेको डोजरको डाडु नियाली रहने दैनिकीमा छन् यहाँको जम्बु र बुलकोटेमा घरि पच्चिसजना बेपत्ता छन् बुढी छन्सु ससुरा पीडितहरूलाई राहतको पर्याप्त व्यवस्था हुँदैछ तर पाएको राहत पनि सुरक्षित ठाउँमा बसेर उपभोग गर्न नपाएको गुनासो छ बाह्रविसे नगरपालिकाले नजिकैको हाइड्रो पावरमा व्यवस्थित आवासको तयारी गरिदिए पनि त्यहाँ बस्न डरलाग्दो भएको स्थानीयले बताए नगरपालिकाले प्रत्येक मृतक परिवारलाई एक लाख नगद सहित पीडितका लागि आवश्यक खाद्यान्नदेखि लत्ता कपडासम्म सम्पूर्ण सामग्रीको व्यवस्था गरेको छ बागमती प्रदेश सरकारले पनि प्रति बेपत्ता परिवारलाई तत्कालीन राहत स्वरूप एक लाख रुपियाँ उपलब्ध गराउने भएको छ राष्ट्रिय युवा सङ्घ नेपालले दुई सय बोराभन्दा बढी चामल तथा अन्य वस्तु आफैले पिठ्यूमा बोकेर पीडितसम्म पुर्याएको युवा नेता रमेश आचार्यले जानकारी दिए इन्द्रिणी समूहले घटना भएकै दिन मृतक परिवारलाई बिस जिल्ला विपद व्यवस्थापन समितिले दस तथा विभिन्न संस्थाहरूको सहयोगमा नेपाली काङ्ग्रेसका नेता मोहनबहादुर बस्नेतले पनि सात हजारका दरले नगदसहित राहत उपलब्ध गराएका छन् यस क्षेत्रका तातोपानी र जम्बु आसपासका करिब चार सयभन्दा बढी परिवार तातोपानी भन्सारको सुक्खा बन्दरगाह र अन्य स्थानमा आश्रय लिइबसेका छन् सडक विद्युत र टेलिफोन सुचारू गराउन स्थानीय सक्रियताका साथ परेका छन् पहिरोको जोखिम कायमै रहँदा रातको समयमा आपत पर्दा उच्च क्षमताको टर्च लाइट र सुरक्षित स्थानहरूमा आकस्मिक बाँसहरूको व्यवस्था मिलाइदिन यहाँका पीडितहरूले माग गरेका छन् नेत्र पौडेल नेपाल टेलिभिजन सिन्धुपाल्चो झापाको मिलन बस्तीमा कन्काई नदीले धार परिवर्तन गरेपछि विस्थापितहरू कष्टकर जीवन बिताउन बाध्य छन् विस्थापितहरूलाई झापा गाउँपालिकाको वडा नम्बर एकको सेतुमारी प्रावि र वडा नम्बर दुईको लक्ष्मी प्राविमा राखिएको छ यसैगरी सालमारमा दस घर विस्थापित भएका छन् उनीहरूलाई तत्कालका लागि विद्यालयमा राखिएको गाउँपालिकाका अध्यक्ष जयनारायण शाहले बताउनु भयो एक वडामा कन्काई नदीबाट त्रियानब्बे घरका चार बढी विस्थापित भएका छन् विस्थापितहरूमध्ये दे धेरैजसो बाल बालिका छन् उनीहरूलाई बेलैमा उचित व्यवस्थापन नगर्ने हो भने झाडा पखाला हैजा फैलन सक्ने खतरा रहेको स्वास्थ्य कर्मीहरू बताउँछन् लगातारको वर्षाले बाजुराको साँफे मार्तडी सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ ठाउँ ठाउँमा पहिरो आएपछि सडक अवरुद्ध भएको हो सड़क अवरुद्ध हुँदा पैदल यात्रा गर्न पनि निकै कठिन भएको छ साँफे मार्तडी सडक खण्ड अन्तर्गत बाजुराको बुढीगङ्गा नगरपालिका र अमकोटमा ठुलो पहिरो खस्दा तत्काल सडक खोल्न सक्ने सम्भावना कम रहेको अधिकारीहरूले बताएका छन् सडकको तल र माथितिरबाट पहिरो गएकाले त्यही ठाउँबाट सडक खोल्न समस्या भएको प्रमुख जिल्ला अधिकारी कृष्ण गैरीले जानकारी दिनुभयो वैकल्पिक बाटो खोल्नका लागि पहल भइरहेको पनि उहाँले बताउनु भयो काठमाडौँ उपत्यका पनि बाढीको उच्च जोखिमयुक्त सहरको रूपमा विकास हुँदैछ खोला नदीको बहाव क्षेत्रलाई अतिक्रमण गरी बसाइएका बस्तीका कारण काठमाडौँलाई बाढीको जोखिमयुक्त क्षेत्रको रूपमा विज्ञहरूले पहिचान गरेका छन् केही दशक अघिसम्म पनि उपत्यकामा नदीको एक सय मिटर ओरपरसम्म पनि बस्ती बसाउन पाइँदैनथ्यो काठमाडौँ उपत्यकामा बस्ती विस्तार हुँदै जाँदा दुई सालमा यो नियमलाई परिवर्तन गरियो र खोलाको दुवैतिर बिस मिटर छोडेर मात्र बस्ती बसाउनु पर्ने नियम बनाइयो तर अहिले त्यो नियम पनि पालना हुन सकेको देखिन्न खोलाको किनारमा नै घरहरू बनेका छन् भने ससाना खोला र नहरलाई पुरेर त्यसैमाथि सडक पनि विस्तार गरिएका छन् अझ खोला किनारमा करिडोर निर्माण भएसँगै खोला वरिपरि बाक्ले बस्ती समेत विस्तार भएका छन् यी सबै कारणले पानी बग्ने ठाउँ साघुरी गएको छ जसले गर्दा बर्खायाममा नदी खोलासँग जोडिएका बस्तीमा बाढीको खतरा रहेको विज्ञहरू बताउँछन् विष्णुमती बागमती मनोहरा र धोबी खोला बागमतीकै उदाहरण लिने हो भने पनि यो तिलगङ्गादेखि हामी सङ्खमुल एरिया हुँदै टेकुसम्मको अवस्थामा पनि र यो तल गएर हाम्रो चोभारकै सतहसम्म पनि बाढीले तिन मिटरदेखि चार मिटरसम्म डुबानमा आउन सक्ने अवस्था छ सङ्खममूल क्षेत्रमा त घरको एक तलासम्म पनि डुबाउन सक्छ भनेर अध्ययनले देखाएको छ राजधानीमा बस्ती निकै विस्तार भइसकेको छ यसै अनुसार सडक सञ्जाल पनि बढेको छ त्यसैले ठुलो क्षेत्र घर र सडकले चर्चिएको छ भने खुल्ला जमिन निकै कम भइसकेको छ यसो हुँदा घर घरमा प्रयोग भएको पानीका साथै आकाशबाट परेको पानी पनि सिधै खुलामा जाने अवस्था छ यसले गर्दा उपत्यकामा पानी पर्नासाथ खोलाहरूमा बाढी आउने गरेको छ काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रमुख भाइकाजी तिवारी नदी सफा गर्नेदेखि पानीको बाटोलाई पनि पानी खुल्ला छोड्न सके मात्र बाढीको खतरा टर्ने बताउनुहुन्छ पुरै नदी नै सफा सधैँ सफा राख्नु पर्यो हामीले चाहिँ अब हिउँदको बेलामा सुक्काइआ आममा केही पनि याद नगर्ने बर्खा आइसकेपछि बाढीले हो के पार्छ भनेपछि बर्खामा बाढी आउन अगाडि नै स्थानीय चाहिँ चाहिँ आफ्नो क्षेत्रका सफा राख्नु पर्यो बर्सातको पानीलाई जमिन मुनि पुनर्भरणमा उपयोग गर्ने र बाढीको खतरा पनि कम गर्ने उद्देश्यले मनोहरा खोलाको जलाधार क्षेत्रमा पर्ने नारायण साँखु र गोठाटारमा पोखरीहरू बनाउने योजना उपत्यका विकास प्राधिकरणले अघि सारेको छ मनसुन सुरु भएसँगै खोला तथा नदीमा पानीको बहाव बढेको छ पानी हिँड्ने बाटोमा मानिसले अतिक्रमण गरेर बनाएका संरचनाका कारण काठमाडौँ उपत्यकाकै कतिपय बस्तीहरू बाढीको जोखिममा पर्ने सम्भावना देखिन्छ त्यसैले नदीको वरिपरि बस्नेहरूले बाढीबाट बस्नका लागि विशेष सजगता अपनाउनु पर्ने देखिन्छ क्यामेरामा विनिता रिजालका साथ सलुजा दहाल काठमाडौँ विश्रामपछि बाँकी समाचारमा फेरि पनि स्वागत छ गृहमन्त्री रामबहादुर थापाले कारागारका लागि नयाँ संरचना विकास नगरी सुधार गृहमा परिणत गर्न नसकिने बताउनु भएको छ प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिमा भएको कारागार सुधार सम्बन्धी छलफलमा उहाँले अपराध कार्यकै कारण कारागार गएका हुनाले चिन्तनमा सुधार ल्याउन कैदीहरूलाई शिक्षा दीक्षा र मनोपरामर्श सेवाको आवश्यकता औल्याउनु भयो कैदीको व्यवस्थापन र चिन्तनमा सुधार ल्याउन उनीहरूलाई श्रमसँग जोड्न आवश्यक रहेको भनाई पनि गृहमन्त्री थापाको छ बैठकमा समितिका सदस्यले कोविड को जोखिम बढेकाले कारागारमा कैदीको चाप घटाउन र कैदीलाई मानवीय व्यवहार गर्न सुझाव दिनुभएको थियो मुलुकभर अहिले तेइस हजारको संख्यामा कैदी बन्दी रहेका छन् रुकुमको चौरजहारी नगरपालिका स्थित सोती गाउँमा छ छजनाको ज्यान गएको घटनाबारे छानबिन गर्न गठित संसदीय समितिले सभामुख अग्निप्रसाद सापकोटा समक्ष आज आफ्नो प्रतिवेदन बुझाएको छ समितिले स्थलगत अध्ययन गरी तयार पारेको प्रतिवेदनमा श्रोती घटना अन्तर्जातीय प्रेम सम्बन्ध र जातीय विभेद घटनाको कारक रहेको निष्कर्ष निकालेको छ रुकुम पश्चिम सोती घटना छानबिन गर्न गठित संसदीय समितिले रुकुमको चौरचारी नगरपालिका स्थित सोती गाउँमा जाँचरकृतका चार दलित युवासहित छजनाको हत्या भएको घटनाको कारक अन्तर्जातीय प्रेम सम्बन्ध र जातीय विभेद भएको निष्कर्ष निकालेको हो समितिले घटनास्थलमा पुगी घाइते मृतकका आफन्त र स्थानीय प्रहरी प्रशासनसँगको बयानका आधारमा घटना जातीय विभेदबाट सिर्जित भएको ठहर गरेको हो सभामुख प्रसाद सापकोटा समक्ष प्रतिवेदन पेश गर्दै समितिले घटनाको मुख्य जड अन्तर्जातीय प्रेम सम्बन्ध परिवारले नस्वीकार्नु रहेको निष्कर्ष सुनाएको छ जाँजरकोटका एक्काइस वर्षीय नवराज पिक प्रेमिका भनिएकी किशोरीसँग विवाह गर्न साथीहरू लिएर उनको घर पुगेको र परिवारले युवालाई फिर्ता पठाएपछि पुनः स्थानीय र गाउँलेलाई बोलाइ फर्किँदै गरेका युवाहरूलाई घरेलु हात हतियार प्रयोग गरी कुटपिट गरिएको घाइतेहरूको बयान प्रतिवेदनमा उल्लेख छ छानबिन समितिको प्रतिवेदन बुझ्दै सभामुख सापकोटाले प्रतिवेदनको सुझाव कार्यान्वयनलाई चाँडै अगाडि बढाइने बताउनु भयो दुर्गामी राख्ने घटना भएको र यसलाई सक्दो कार्यान्वयनमा लैजानुपर्ने कुराको मलाई निकै राम्रोसित छ त्यस कारण म यो अध्ययन गरिसकेपछि यसलाई गत जेठ दस गते छजनाको मृत्यु र बाह्रजना घाइते भएको रुकुम पश्चिम सोती घटना छानबिन गर्न महिना दिनअघि सांसद देवेन्द्र पौडेलको संयोजकत्वमा नौ सदस्यीय समिति गठन गरिएको थियो कुमार शर्माको साथमा राजेन्द्र पोखरेल नेपाल टेलिभिजन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले जलस्रोत तथा सिंचाइ डिभिजन कार्यालय खोटाङका प्रमुख नारायण काजी श्रेष्ठलाई घोषसहित पक्राउ गरेको छ सेवाग्राहीबाट नौ लाख चौतिस हजार रुपियाँ घोष लिँदै गर्दा टोलीले कार्यालय प्रमुख श्रेष्ठलाई हात पक्राउ गरेको हो आयोगको केन्द्रीय कार्यालयबाट खटिएको टोलीले श्रेष्ठलाई घोष रकमसहित कार्यालय परिसरबाटै पक्राउ गरेको आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो श्रेष्ठको साथबाट स्रोत नखुलेको उनान्सय हजार पाँच सय रुपियाँ पनि जफत गरिएको छ त्यसै गरी भूमि सुधार तथा मालपोत कार्यालय सप्तरीका सप्तरी राजविराजका नायब सुब्बा कृष्ण बल्लभ ठाकुरलाई पक्राउ गरिएको आयोगले जनाएको छ सेवाग्राहीबाट लिएको भनिएको तेह्र हजार सहित उनलाई कार्यकक्षबाट नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको आयोगले जनाएको छ नेपालमा सुशासन र भ्रष्टाचार विरुद्धको अभियानमा लागेको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले राष्ट्रमा आइपर्ने विपदका समयमा भ्रष्टाचार हुने भएकाले भ्रष्टाचार सम्बन्धी जानकारी दिन सञ्चारकर्मीहरूलाई आह्वान गरेको छ भूकम्पपछिको पुनर्निर्माण र कोभिड नाइन्टिनका बीच ट्रान्सपरेन्सीले गरेका कामको विवरण सार्वजनिक गर्ने क्रममा सञ्चारकर्मीबाट सूचना माग पनि गरिएको हो अन्य राष्ट्रमा पनि आपद विपदको घडीमा हुने खरिद बिक्रीमा भ्रष्टाचार हुने गरेकोले भ्रष्टाचार र अनियमितता रोक्न सबै चनाखो हुनुपर्ने ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अधिकृतहरूको भनाइ रहेको छ अब बांकी समाचार स्वास्थ्य चेतनामा वृद्धि हुँदै गएका कारण नुवाकोटका स्वास्थ्य संस्थामा गएर प्रसुति हुनेहरूको संख्या बढ्दै गएको छ घरमै बसेर प्रसुति हुँदा असुरक्षित हुने भएका कारण स्वास्थ्य कर्मीको नियमित परामर्श लिएर सुत्केरी हुनेहरू बढिरहेका हुन् चालु आर्थिक वर्षमा नुवाकोटका कुल गर्भवतीमध्ये छत्तीस दशमलव एक प्रतिशतले स्वास्थ्य संस्थामा गई सुत्केरी गराएको स्वास्थ्य कार्यालय नुवाकोटले जनाएको छ यो अनुपात विगत वर्षहरूको भन्दा धेरै रहेको पनि स्वास्थ्य कार्यालयले जनाएको छ परम्परागत रूपमा घरमा नै सुत्केरी हुने दरलाई न्यूनीकरण गर्न आमा र नवजात शिशुको स्वास्थ्य र पोषणलाई मध्यनजर गर्दै तीन तहको सरकारले स्वास्थ्य संस्थामा गएर सुत्केरी गराउन प्रोत्साहन गरिरहेका छन् दोलखाको टक्सार घर व्यक्तिका नाममा हुँदा पुनर्निर्माणमा समस्या भएको छ भूकम्पपछि भग्नावशेषमा परिणत भएको टक्सार घर गर पुनर्निर्माण गर्न खोज्दा सम्बन्धित व्यक्तिले चलन चल्तीको भन्दा दोब्बर मूल्य माग गरेपछि फरक ठाउँमा निर्माणको काम थालिएको भीमेश्वर नगरपालिकाले जनाएको छ राजा इन्द्रसिंहदेवले सोह्र सय पाँचमा सिक्का प्रचलनमा ल्याएपछि दोलखामा निर्माण भएको सिक्का काट्ने टक्सार घर भूकम्पपछि भग्नावशेषमा परिणत भएको छ भीमेश्वर नगरपालिका वडा नम्बर दुई स्थित पन्द्रौं शताब्दीको अभयपुर राज्यको मुद्रा निष्कासन गर्ने टक्सार घर गर व्यक्तिको नाममा दर्ता छ भूकम्पपछि भग्नावशेषमा परिणत भएको टक्सार घर व्यक्तिकै नाममा दर्ता हुँदा पुनर्निर्माण हुन सकेको छैन यो मात्र होइन व्यक्तिको नाममा भएका धेरै सम्पदा र जात्रा निकाल्ने घरहरू पुनर्निर्माणमा समस्या छ दुई हजार दुई सालसम्म यहाँका सबै सम्पदा व्यक्तिले प्रयोग गरेर तिरो तिर्ने गर्दथे सोही आधारमा विभिन्न समयमा भएको नापी सम्पदाहरू व्यक्तिको नाममा दर्ता भएको पाइएको इतिहासविद तीर्थनारायण जोशीले बताउनु सबै घरहरू निजी भइसकेका छन् निकालेको हो भन्ने निकाले इतिहास छ सम्पदाहरूको लाल पूर्जा व्यक्तिको नाममा हुँदा सम्पदा बस्ती मासिन थालेको छ भीमेश्वर नगरपालिकाले व्यक्तिको नाममा भएको सम्पदा खरिद गरी आफ्नो बनाउने अभियान सञ्चालन गरे पनि चलन चल्तीको भन्दा दोब्बर रकम माग गरेपछि फरक ठाउँमा निर्माणको काम थालिएको भीमेश्वर नगरपालिकाका मेयर भरत केसीले बताउनु भयो टक्सार घर चाहिँ उहाँहरूको व्यक्तिका नाउँमा दर्ता भएको चिज भएको हुनाले हामीले सरकारले बनाउन सक्ने अवस्था रहेन त्यो रह चाहिँ व्यक्तिका नामको जग्गामा ना उहाँहरूलाई हामीले चाहिँ त्यो जग्गा हामी नगरपालिकालाई बिक्री गर्नुहोस् भन्दा उहाँहरूले दिनुभएन त्यसलाई अत्याधिक मूल्य भन्नु हो हामीले त्यो तिर्न सकेनौँ राजकुलेश्वर मन्दिरको पछाडिपट्टि चाहिँ हामीले तिन रोपनी जग्गा चाहिँ गुठीको जग्गा प्राप्त गऱ्यौँ र त्यसमा अघिल्लो वर्ष नै हामीले चाहिँ कम्पाउन्ड वालको काम गरिसकेका छौँ र अब यसपालि चाहिँ प्रदेश सरकारबाट चाहिँ पचास लाख बजेट परेको छ हामी यसपालिबाट चाहिँ निर्माण कार्यको थालनी गर्छौँ दोलखालाई सम्पदा बस्ती भनिए पनि भूकम्पपछि भत्किएको सम्पदा मासेर आधुनिक घर बनाउने होड चलेको छ यसरी सम्पदा मासिदार र व्यक्तिको नाममा हुँदा समेत कहीँ कतैबाट खोजी भने हुन सकेको छैन मन्दिरा थापा नेपाल टेलिभिजन बागमती प्रदेश